एमसीसीमा चीन अमेरिका आमने सामने रणमैदान बन्दैछ नेपाल। एमसीसीकै कारण अमेरिकी सेना नेपाल छिरेर चीनमाथि आक्रमण गर्ने योजना। त्यसकारण यसरी नेपाल ध्वस्त हुँदैछ। चीन र अमेरिकाको रणमैदान बन्दैछ नेपाल। त्यसैले जबरजस्ती लाद्न खोज्दैछ अमेरिकाले नेपाललाई एमसीसी। गो ब्याक एमसीसी भनेर कमेन्ट गरिदिनुहोस्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी का विषयमा व्यापक बहस भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले 15 माघमा बसेको सत्ता गठबन्धनको बैठकमा भनेका थिए एमसीसी को बहानामा नेपालमा अमेरिका र चीन बीच लडाईँ भइरहेको छ। देउवाले गठबन्धनको बैठकमा यसो भन्दा अमेरिका र चीन खुलेर आरोप प्रत्यारोपमा उत्रिएका थिएनन्। आफ्ना स्वार्थको लभइङ दुवै मुलुकका प्रतिनिधिले दलका नेताहरू र कूटनीतिक क्षेत्रका जानकारहरू मार्फत गरिरहेका थिए। तर पछिल्ला दिनहरूमा अमेरिका र चीनका कूटनीतिज्ञहरूको प्रस्तुतिले प्रधानमन्त्री देउवाले गरेको आशंका पुष्टि हुँदै गइरहेको छ। त्यसको पटाक्षेप भयो शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनबिङ मार्फत। अमेरिकाले नेपालमा बलजफ्ती कूटनीति गरेको भन्दै बेनबिङले विरोध जनाएको छ। अमेरिकी विदेश मन्त्री लूको टेलिफोन र एमसीसी सम्झौता पारित गर्न गरेको ताकेताप्रति सङ्केत गर्दै चीनले यसलाई अमेरिकाको बलजफ्ती कूटनीतिको संज्ञा दिएको छ। एमसीसी बारे चीनको आधिकारिक धारणा यो नै पहिलो हो। अन्तर्राष्ट्रिय समुदायको नेपालसँग सहकार्य, नेपालको अर्थतन्त्र विकास र जीविकामा सुधारका लागि गर्ने सहयोगको चीन स्वागत गर्छ, प्रवक्ता बेनबिङले भनेका छन्। तर यो नेपाली जनताको चाहना र राजनीतिक स्वार्थ बिना हुनुपर्छ। शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ र शक्ति विस्तारका लागि कूटनैतिक अभिव्यक्ति दिनु नयाँ होइन। शक्ति केन्द्रहरूलाई आफ्नो देशको पक्ष र विपक्षमा बोल्ने वातावरण सिर्जना गर्ने नेपाली दलका नेताहरूको अपरिपक्व कूटनीति प्रदर्शनलाई भने अस्वाभाविक मान्नुपर्ने कूटनीतिक मामिलामा जानकारहरू बताउँछन्। अनुदान सहायतालाई लिएर यहाँसम्मको परिस्थिति नआउनु पर्ने हो। यो हाम्रो लागि अत्यन्त दुर्भाग्यपूर्ण छ। यो घटनाले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हाम्रो विश्वसनीयता कति धराशायी भएछ भनेर देखाउँछ। यो हाम्रै परिस्थितिको सिर्जना हो। परराष्ट्र मामिला जानकार डाक्टर दिनेश भट्टराई भन्छन्, यसमा नेताहरूको दोहोरो बोली, राजनीतिक अवसरवाद र अहिले गरिहालौँ पछि देखा जाएका भन्ने खालको तदर्थवादले भूमिका खेलेको छ। 27 माघमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसीसी बारे तत्काल निर्णय लिन आग्रह गरेका थिए। मन्त्री लूले एमसीसी फिर्ता भए अमेरिकी सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझ्ने चेतावनी समेत दिएका थिए। यद्यपि अमेरिकी राजदूत रेन्डी बेरीले अमेरिकाले कुनै धम्की नदिएको स्पष्टीकरण दिएका थिए। त्यसपछि 15 माघमै चिनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेशी विभाग प्रमुख सङ ताओले करिब 1 घण्टा भर्चुअल संवाद गरेर एमसीसी अनुमोदनको बाटोमा नजान प्रचण्डलाई दबाव समेत दिएका थिए। केही अघिसम्म दलका नेताहरूलाई भित्री रूपमा दबाव दिँदै आएका शक्ति राष्ट्र अमेरिका र चीन खुलेआम उत्रिँदा उनीहरूको सामरिक स्वार्थलाई त बल पुग्ला, नेपालको आन्तरिक राजनीति र अन्तर्राष्ट्रिय उपस्थितिबारे भने जबरजस्त प्रश्न छाडेको छ। नेकपा एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले नेपालको विषयमा नेपालीले नै निर्णय गर्ने बताए। हाम्रो विषयमा अन्तिम निर्णय हामीले गर्छौं। मुलुकमा के हित हुन्छ के अहित हुन्छ भनेर निर्णय गर्ने अधिकार नेपालीमा छ।
नेपालका सांसदहरूमा छ, नेपालको संसदमा छ, किनभने उनीहरू जनताका प्रतिनिधि हुन्। भट्टराईले त भने नेपालीले गर्ने फैसलालाई सबै मुलुकले सम्मान गर्नुपर्छ र सबै मुलुकले मान्नुपर्छ भन्ने हाम्रो भनाइ हो। हामी त्यही बाटोमा जानुपर्छ भन्ने मलाई लाग्छ। लामो समयदेखि प्रतिनिधि सभामा विचाराधीन रहेको एमसीसी सम्झौताबारे निर्णय गर्न 16 फागुनसम्म समय छ। प्रधानमन्त्री देउबा र सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पत्र लेखेर एमसीसी अनुमोदनको लागि मागेको समयका आधारमा अमेरिकाले यो डेडलाइन तोकिदिएको हो। त्यही समय नजिकिँदै गर्दा नेपाल दुई शक्ति राष्ट्रको टकरावको केन्द्र बन्ने सङ्केत देखिएको छ। त्यसलाई बल पुर्याउने काम अमेरिका र चीनबाटै भएको हो। शुक्रबार अमेरिकी राजदूत रेन्डी बेरीले सामाजिक सञ्जालमा लेखेको विषय र चीनको विदेश मन्त्रालयबाट व्यक्त धारणा त्यसको ताजा उदाहरण हो। एमसीसीको विरुद्धमा केही सत्तारूढ दल र अन्य दलका नेता कार्यकर्ताले सडक सङ्घर्षको बाटो रोजेपछि शुक्रबार नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले यसबारे प्रतिक्रिया दिए। हामी वाक स्वतन्त्रता र तथ्यमा आधारित खुला बहसको बलियो समर्थक हौँ। एमसीसीको विषयमा पनि हाम्रो धारणा त्यही हो, उनले भनेका छन्। आफ्नो विचार व्यक्त गर्न पाउनु लोकतन्त्रको अन्तर्निहित विषयवस्तु हो र सबैलाई आफ्नो धारणा शान्तिपूर्वक राख्न छुट हुनुपर्छ। तर हिंसा या हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य हुँदैनन्। त्यही दिन चीनले पनि नेपालमा अमेरिकाले बलजफ्ती कूटनीति गरेको भन्दै विरोध जनाएको छ। एमसीसीलाई लिएर चिनियाहरू नेपालमा पहिलेदेखि नै सक्रिय थिए। सन् 2017मा एमसीसीलाई इन्डो प्यासिफिक सैन्य रणनीति आइपिएसको अङ्ग बनाउने निर्णय गरेपछि नै नेपालमा सुरु हुँदै गरेको एमसीसी परियोजनाबारे चीनको चासो बढेको थियो। स्वशासित क्षेत्र तिब्बतसँग नेपालको उत्तरी सिमाना जोडिएको छ र तिब्बतमाथि अमेरिकाको चासो रहेकाले नेपालमा आउने आर्थिक सहयोग र सुरक्षाका मामिलामा चीन अलि धेरै सचेत देखिन्छ। अहिले उसको यो सचेततामा मुखर भएको मात्रै हो। कूटनीतिक क्षेत्रमा जानकारहरूका अनुसार पछिल्लो समय विश्व शक्ति सन्तुलनमा आइरहेको बदलावसँग चीन र अमेरिकाको पछिल्लो द्वन्द्व सम्बन्धित छन्। अमेरिकीहरूले उनीहरूको सुरक्षा दस्तावेजमा होस् या राष्ट्रिय सुरक्षा नीतिमा चीनको उदय र चीनले पछिल्लो समय जुन प्रकारको सञ्चनागत चुनौती दिइरहेको उल्लेख गरेको छ। नेपाल चीन सम्बन्धका जानकार रूपक सापकोटाले भने यसकारण अमेरिकाले गर्दै आएका समग्र कामलाई चीनले चासोपूर्वक हेरेको देखिन्छ। अमेरिकाले पनि त्यसै गरेको छ। दुई शक्ति राष्ट्रलाई मैदानमा उतार्ने प्रतिस्पर्धा पछिल्ला गतिविधिसँगै अमेरिका र चीनको विश्व शक्ति बन्ने प्रतिस्पर्धाको बाछिटा काठमाडौँमा देखिन्छ भन्ने अनुमान सही साबित हुन थालेको अनुभूत हुन्छ। यो प्रतिस्पर्धा र स्वार्थको लडाईँ यसअघि उनीहरू बीच नै थियो, तर नेपाली नेताहरूले उनीहरूको लडाईँको भूमि नेपालमा बनाउन निम्ता दिएर कूटनीतिक अज्ञानता प्रदर्शन गरिरहेको जानकारहरू बताउँछन्। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्राध्यापक डाक्टर खड्ग केसीका अनुसार शुक्रबारको अभिव्यक्ति भू राजनीतिक भूमरीमा देश पर्यो भन्ने एउटा सङ्केत हो। गतिलो भूमरीमा पर्यो, त्यसको जिम्मेवार हाम्रै नेताहरू हुनुपर्छ। संसारको एउटा स्थापित शक्ति र उदाउँदै गरेको शक्तिले आफ्नो राष्ट्रिय स्वार्थको लागि जुनसुकै कुराको चासो राख्छन्। उनीहरूको स्वाभाविक कुरा हो, केसीले भने। विश्व शक्ति सम्बन्धमा अमेरिका र चीन दुवै मुलुकले आफ्नो परिस्थिति आफ्नो उपस्थिति देखाउन खोजेका होलान्। उनीहरूले प्रतिष्ठाको यो लडाईँ त सामरिक शर्तका हिसाबले गर्नुपर्ने देखियो, तर भविष्यका दिनमा भोगाई झन नमिठो हुने निश्चित भयो। सन् 2015 पछि नेपाल र चीनको भू राजनैतिक टकराव बढिरहेको छ र नेपाल भौगोलिक अवस्थितिका दृष्टिले संवेदनशील स्थानमा छ। यही कारण भारत र चीन मात्र होइन, अमेरिकासँग पनि सन्तुलित सम्बन्ध राख्न सक्नुपर्नेछ।
बदलिएको सन्दर्भमा विकास भइरहेको अवस्थालाई कुशलतापूर्वक परिचालन गरेर अवसरमा परिणत गर्नुभन्दा नेपाली राजनीतिक नेतृत्वले यसलाई गिजोलिरहेका छन्। उनीहरूले राष्ट्रिय स्वार्थलाई पार्टी र गुटगत शर्तसँग लेनदेन गरिरहेका छन्। नेताहरूले सञ्चालन गरेको अपरिपक्व कूटनीतिले नेपाललाई विदेशी शक्ति केन्द्रको खेल मैदान बन्ने निश्चित प्राय छ। ताजा घटनाक्रमले एमसीसी अब नेपालको चाहना भन्दा चीन र अमेरिकाको स्वार्थको विषय बनेको स्पष्ट देखिएको छ। प्राध्यापक डाक्टर खड्ग केसी एमसीसी परियोजना जसरी पनि लिऊ भनेर अमेरिकाले भन्ने र चीनले त्यसलाई रोक्न खोज्नुलाई उनीहरूकै सामरिक स्वार्थसँग जोडेर हेर्नुपर्ने बताउँछन्। तर संविधान त असंलग्न विदेशी नीति अंगीकार गरेको र आफ्नो निर्णय आफै गर्न सक्ने नेपालका विषयमा चीन र अमेरिका आपसमा बाजाबाज गर्नु कुनै पनि दृष्टिले राम्रो नदेखिएको विज्ञहरूको भनाइ छ। अस्ति नेताहरूसित अमेरिकाले चीनको नाम लिन जरुर नै थिएन। आज चीन 2 कदम अघि बढेर प्रतिक्रिया दिनु आवश्यक थिएन। चीन मामिला विज्ञ मिलन तुलाधरले भने अहिले चीन र अमेरिकाले बोल्न जरुरी थिएन, तर उनीहरूको बोली हाम्रो नियन्त्रणमा छैन। नेपालको विषयमा 2 शक्ति राष्ट्रलाई खुलेआम मैदानमा उतार्ने प्रतिस्पर्धा भने हामीले नै गरेका हौं।